नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हामी तपाईँहरूलाई चाहिँ प्रेग्नेन्सी टेस्ट कसरी गर्ने भन्ने बारे केही भिडियोहरू लिएर उपस्थित भइसकेका छौँ। हजुर, म पनि छु आज उहाँसँग, सँगै दुईजनाले मिलेर यो प्रेग्नेन्सी टेस्ट हामीले गर्न गइरहेका छौँ। उहाँले अब यो प्रेग्नेन्सी टेस्ट कसरी गर्ने भनेर बजारमा पाइने विभिन्न किटहरूको माध्यमबाट कसरी टेस्ट गरिन्छ यो विधिहरू यहाँ देखाउन गइराख्नु भएको छ। त्यतापट्टिको युरिन प्रेग्नेन्ट जो छैन नर्मल मान्छेको युरिन छ, र अर्को लेफ्ट साइडको अहिले जुन फिङ्गरले पोइन्ट गरिराख्नु भएको छ त्यो युरिन प्रेग्नेन्ट वुमनको युरिन हो, होइन? अनि त्यसपछि हामीसँग कति दिन पछाडिदेखि यो टेस्ट गर्न सकिन्छ? यो चाहिँ प्रेग्नेन्सी लास्ट महिनावारी भएको 5 दिन कटेपछि चाहिँ यो पोजिटिभ देखाउने गर्छ नर्मल। हजुर, कोही मान्छे जस्तो प्रेग्नेन्ट भएको शङ्का लाग्यो, उसको महिनावारी हुने टाइममा भएन भने त्यसको 5 दिन पछाडिदेखि बिहानको फ्रेस युरिनमा लगभग मिडको हामीले जब पिसाब फेर्छौँ, पिसाब फेर्दाखेरि आधी जति पिसाब फेरिसके पछाडि यो युरिन कलेक्ट गर्ने, त्यस पछाडि बच्चा नजन्मिन्जेलसम्म यो पोजिटिभ देखिन्छ। कसलाई पोजिटिभ र कसलाई नेगेटिभ भनिन्छ अब हामी त्यो चाहिँ भिडियोबाट नै देखाउनेछौँ। हजुर, एक लाइन आयो भने नेगेटिभ, हजुर, दुई लाइन आएपछि पोजिटिभ हुन्छ। दुईवटा रातो धर्काहरू त्यहाँ देखियो भने पोजिटिभ देखिन्छ। ल, यसलाई खोलेर हामी देखाउँ न त, तले राखेर खोलिदिनु होला। किट रहेको छ, हजुर, यहाँ पनि देखाइएको छ के अरे यो फोटोमा। नेगेटिभ हुँदाखेरि यस्तो एउटा हुन्छ, पोजिटिभ हुँदा दुईवटा। हजुर, अब हामी यो भिडियोमा नै हेरौँ। हजुर, तले राखेर खोलिदिनु होला। हजुर, योलाई हामी ल प्रेग्नेन्ट वुमनको युरिन टेस्ट गरौँ। हाम्रो जुन युरिन प्रेग्नेन्ट छ त्यतैपट्टि राखेका छौँ हामीले, ड्रपर पनि छ सँगै। दुइटैलाई खोल्नु होला, एकैबाजी खोलिदिनुहोस्। त्यसलाई तल राखिदिनु न अहिले, यसलाई तल राख्नुहोस् अनि यो पनि खोल्नुहोस् अनि सँगै गरौँ। हजुर, तल राखेर खोलिदिनु होला। खोल्ने विधि यहाँनिर गाड दिएको छ एउटा, त्यहाँ समातेर तान्नुपर्ने हुन्छ, होइन? हजुर, त्यसलाई पनि त्यसरी नै राखिदिनुहोस्। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, जुन राइट साइडमा अहिले उहाँले राख्नुभएको भनेको यो चाहिँ प्रेग्नेन्ट नभएको मान्छेको युरिन हो, यतापट्टिको यो प्रेग्नेन्ट भएको मान्छेको महिलाको युरिन हो। ओके, दुइटैसँग फरक फरक ड्रपरहरू युज गरौँ र हामी कस्तो हुन्छ हेरौँ। अब पहिला तपाईँ कुन हाल्नुहुन्छ? नन प्रेग्नेन्ट जो छैन युरिन हाल्ने, त्यस पछाडि यतापट्टि चाहिँ साइन देखाउँछ। दुई थोपा जति हाल्दा पुग्छ। हजुर, करिब दुई थोपा, तिन थोपा हाल्ने, तिन थोपा। ओके, ठिक छ। हाम्रो रातदेखि थालिसकेको छ, सर्दैछ यो। अझै म तपाईँहरूलाई फोकस गरेरै देखाउन चाहन्छु। ओके, एउटा लाइन बनेर बसेको छ यो, तपाईँहरू अझै हेर्नुहोस् स्पष्टसँग। जसरी एउटा रातो धर्का सरेर आइरहेको थियो त्यो एउटा लाइनको रूपमा बसेको छ। यदि तपाईँहरू प्रेग्नेन्ट हुनुहुन्न भने चाहिँ यस्तो आउँछ। हजुर, हजुर, यसरी एउटा लाइन देखिन्छ यदि प्रेग्नेन्ट छैन भने त्यो युरिन। ओके, अब अर्को हेरौँ। त्यस्तै गरी अर्को किटमा पनि मैले यो प्रेग्नेन्ट वुमनको युरिन चाहिँ दुई थोपा हालेँ, दुई तिन थोपा। ओके, अझै धेरै भयो तपाईँको, तर यसले कुनै असर गर्दैन सायद। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ रेड सर्दैछ कलर। नजिक भएर ब्लोर पनि देखिरहेको छ, म यसलाई एडजस्ट गरेर अझै देखाउँछु तपाईँहरूलाई। एउटा लाइन देखियो तर अर्को लाइन क्लियर आइसकेको छैन, फेरि अझै युरिन थप्नुहोस्।
हामी यहाँ हेर्न सक्छौँ यो क्लियर त देखिएको छैन यो युरिन जसको हामीले लियौँ उहाँ प्रेग्नेन्ट भएको लगभग अहिले छैटौँ महिनामा रनिङ हुनुहुन्छ अलरेडी मेडिकल्ली फिक्स पनि हो यदि फ्रेस टाइममा हेर्नु हो भने योभन्दा क्लियर अझै देखिन्छ दुईवटा लाइन तपाईँ यहाँ देख्न सक्नुहुन्छ दुईवटा रातो लाइन छ एउटा चाहिँ अलिक मधुरो छ तर यसरी यदि देखिएमा यसलाई पोजिटिभ मान्न सकिन्छ यहाँ भने क्लियर सफा एउटा लाइन मात्रै छ तपाईँहरू देख्न सक्नुहुन्छ यदि यसरी क्लियर सफा एउटा लाइन छ भने यो बिस्योर होइन तपाईँ पक्का पनि प्रेग्नेन्ट हुनुहुन्न यदि यसरी दुईवटा लाइन देखिएमा तपाईँ ढुकाउनुहोस् तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ यसरी युरिन तपाईँले कलेक्ट गरेर ल्याएर यसरी बजारमा पाइने विभिन्न किटहरूको माध्यमबाट आफ्नो प्रेग्नेन्सी घरमै टेस्ट गर्न सकिन्छ यसको प्राइस कति रुपियाँ 50 रुपियाँ एउटालाई 50 रुपियाँ पर्न आउँछ अरू पनि अन्य प्रेग्नेन्सी सम्बन्धी हामी भिडियोहरू लिएर आउनेछौँ केही भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला अरू धेरै मानिसहरूमा यो जानकारी पुर्याउनको लागि भिडियो सेयर पनि गरिदिनु होला हवस् त धन्यवाद